आजको प्रोजेक्ट गरेको छु ब्याट्री चार्जर 12 भोल्ट ब्याट्री चार्जर यसले 12 भोल्टलाई पनि चार्ज गर्छ र 6 भोल्टलाई पनि चार्ज गर्छ 2 in 1 सिस्टम। त अगाडि चाहिने चाहिँ यो ट्रान्सफर्मर 12 भोल्ट ट्रान्सफर्मर गाडीहरु 12 भोल्ट ट्रान्सफर्मर तपाईहरुले अनलाइनबाट किन्न सक्नुहुन्छ दराजबाट म त्यसको लिंक दिनेछु। क्यापेसिटर चाहिने छ यसको भ्यालु यति रहेको छ 25 भोल्ट अनि डायोड चाहिने छ। म चाहिँ यहाँ IN 4007 डायोड लिन गइरहेको छु 4 वटा। अनि यो रेजिस्टर 1K या 10K लिन सक्नुहुन्छ। हिट सिंक को पेज यो 7808 IC हो यो LED रेड LED। सर्किट डायग्राम यस्तो हुनेछ। त्यो यो रहेको छ ट्रान्सफर्मर यो डायोड रहेको छ। हामी रेक्टिफायर बनाउनु छ यसलाई क्यापेसिटरमा आउने छ प्लस माइनस अनि यहाँबाट यहाँ जाने छ यो LED इन्डिकेट गर्नलाई। त्यहाँबाट यहाँ आउने छ या स्विच आउने छ यसमा यसको यो IC को ग्राउन्डमा यो आउने छ स्विच अनि यहाँबाट जाने छ यो प्लस हुने छ यो माइनस। त दुईटालाई एउटैमा काम गर्ने छ 2 in 1 सिस्टम। त स्टार्ट गरौँ अब। त यसमा भने जस्तो यो डायोडमा व्हाइट पार्ट हुन्छ सिल्भर पार्ट एक्चुअली सिल्भर पार्ट हुन्छ। यहाँ भने जस्तो व्हाइटलाई एकै ठाउँमा अगाडि गरौँ। अगाडि यो भाग बनाऊ व्हाइट र ब्ल्याक लाई कनेक्ट गरौँ। यो व्हाइट पार्ट यो ब्ल्याक पार्ट लाई हामी यसरी बनाउने छौं। अर्को यो दुईवटाको पनि त्यस्तै गरौँ। व्हाइट र ब्ल्याक को पिन लाई कनेक्ट गरौँ। तो यहाँ चाहिँ हामी व्हाइट वालामा व्हाइट र ब्ल्याक वालामा ब्ल्याक हाल्ने छ। यो व्हाइट वाला चाहिँ प्लस यो चाहिँ माइनस। त्यसलाई भन्छु अब यो ब्ल्याक र व्हाइट भएको वाला ट्रान्सफर्मर जोडिने छ। यहाँ चाहिँ यहाँ र यहाँबाट चाहिँ हामी क्यापेसिटरमा हाल्ने छौं। त्यो क्यापेसिटरको चाहिँ यसमा लेखेको हुन्छ यहाँ माइनस हो भनेर यो माइनस यो प्लस। त यसलाई सोल्डरिङ गरौँ। एक्स्ट्रा पार्टलाई चाहिँ तपाई काट्न सक्नुहुनेछ। एक्स्ट्रा पार्ट म चाहिँ नङकट्टीको युज गरिरहेको छु। यसमा जुन यो आइरहेको छ यसमा चाहिँ हामी रेजिस्टर जोड्दियौं। यो वाला रेजिस्टर यसरी पनि सक्छौं। कम्पोनेन्टको बारेमा चाहिँ म लिंक दिनेछु तपाईलाई दराजमा पाइन्छ। LED को लामो खुट्टा चाहिँ प्लस हुन्छ र छोटो खुट्टा माइनस हुन्छ। यसलाई कनेक्ट गर्दियौं। यो भिडियोमा एउटा चीज चाहिँ भन्नु बिर्सेछु। यसको लागि स्विच पनि चाहिन्छ तपाईलाई।
म चाहिँ यो स्विच लिन गइरहेको छु मसँग चाहिँ अर्को एसपी स्विच छैन त्यसैले म यो लिन गइरहेको छु त यसलाई यसको यो चाहिँ ग्राउन्ड हो यहाँबाट प्लस यो प्लस इन प्लस आउट यो ग्राउन्ड माइनस हो त यसमा म यसलाई हाल्छु त यसलाई यसमा जोड्ने पर्छ अब पहिला हामी हिट सिङ लगाउँ त यो अब यसलाई चाहिँ हामी माइनसमा हाल्नेछौँ माइनस भन्नाले यो यसमा दिनेछौँ कनेक्ट ओके त्यसैले यसलाई माथिबाट लैजाउँ यसलाई सोल्डरिङ गरौँ दुईवटा वायर लिनु आउटपुट लिनलाई यो चाहिँ ठिक छ यो दुईवटा लिने राइट अब यसलाई प्लसलाई हामी यसमा जोड्दियौँ यो छेउवालामा ओके त यो लगभग रेडी भइसकेको छ यो रहेको छ प्लस यो रहेको छ माइनस टेस्ट गरेर देखाउनेछु बत्ती बल्यो देख्न सक्नुहुन्छ भोल्टेज रहेको छ 8 5 आई थिंक यो ट्रान्सफर्मर चाहिँ अलिकति कम भोल्टको जस्तो छ त्यसैले यो कम भोल्ट आइरहेछ यदि तपाईले 12 भोल्टको ट्रान्सफर्मर युज गर्नु भयो भने यसले यसरी काम गर्छ यो स्विच अफ हुँदाखेरि चाहिँ यो म्याक्सिमम भोल्टेजमै
दिन्छ र स्विच अन हुँदाखेरि चाहिँ यो यसको भोल्टेज घट्छ। यसरी काम गर्छ यसले। तपाईहरु चाहिँ बनाउँदाखेरि 12 भोल्टको चेक गरेर गर्नु। यो चाहिँ 9 भोल्टको जति छ जस्तो छ, 9 भोल्ट। त्यो दराजको उयो युज गर्नु, त्यो ट्रान्सफर्मर 12012 भन्ने ट्रान्सफर्मर आउँछ, त्यो युज गरेर भने काम गर्छ। अलिकति फेल भयो जस्तो छ। ती पनि भिडियो हेरेर इन्जोय गर्नुभयो भने यो भिडियोलाई लाइक गर्नुस्, च्यानललाई सब्स्क्राइब। भेट्नेछौँ हामी अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, ह्याभ अ ग्रेट टाइम। With